पछिल्लो समय विश्वव्यापी फैलिएको कोरोना भाइरसले विश्व नै आतंकित बनिरहेका समयमा समेत नेपालका राजनीतिक दलहरू भने आपसी भागभण्डा र खिचातानीमै व्यस्त देखिन्छन्। यसले गर्दा राजनीतिमा नैतिक अनुशासन र उनीहरूको जनताप्रतिको कर्तव्यबाट विचलित भएका हुन् कि भन्ने टिप्पणी पनि निकै हुने गरेका छन्। त्यसैगरी कोरोना नियन्त्रणका लागि पनि सरकारले गरेको कदम प्रशंसायोग्य नभएको भनेर पनि थुप्रै टीका टिप्पणी भइरहेका छन्। यी र यस्तै विषयलाई समेटेर आज हामी राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो मैले भर्खरै पनि भने, अहिले चाहिँ राजनीतिक दलहरूमा यो महामारीको समयमा पनि राजनीतिक त्यो जुन नैतिकता अनुशासनहीनता चाहिन्थ्यो त्यो खालको चाहिँ व्यवहार नदेखिएको जस्तो पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? उनीहरूको अहिलेका क्रियाकलापहरू, उनीहरूले महामारीका समयमा गर्नुपर्ने काम कर्तव्यहरू कसरी हेरिरहनु भएको छ? नेपालमा राजनीति, जनताको सेवाको लागि राजनीति गर्ने मान्छे कमै देखिन्छन्। त्यसो भएर अहिलेको यो कोरोनाको महामारी विश्वव्यापी रूपमै मानव जातिमा अत्यन्त ठुलो एउटा चाहिँ खैलाबैला मचिएको बेला, ठुलो सङ्ख्यामा चाहिँ नि यो कोरोनाले आक्रमण गरेको बेलामा हाम्रो देशमा पनि कोरोना चाहिँ प्रवेश गरिसकेको छ र सरकारले त्यसको चाहिँ सामना गर्न चाहिँ कोसिस गरिराखेको छ। तर सरकारमै बसेकाहरू, सरकारकै नेतृत्व गरेकाहरूले यस्तो बेलामा देशका सबै राजनीतिक पार्टीहरू, सबै जनताहरू सङ्गठित गरेर मुख्य लडाइँ कोरोनाको विरुद्धमा गर्नुपर्ने बेलामा अब त्यो अनावश्यक यो चाहिँ अध्यादेश जारी गरेर दल सम्बन्धी, संवैधानिक परिषद सम्बन्धी अनावश्यक चाहिँ एजेन्डा ल्याएर अब यो कोरोनाको विरुद्धको लडाइँ गौड आफ्नो सत्ता, शक्ति र स्वार्थ पुरा गर्ने चाहिँ उद्देश्यका साथ सरकारको नेतृत्व गरेको पार्टीका शीर्ष नेताहरू, खास गरेर प्रधानमन्त्रीकै जुन गतिविधि देखियो, यसले गर्दाखेरि अब राष्ट्र र जनताको स्वार्थ गौड, आफ्नो व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, सत्ता स्वार्थ प्रधान चाहिँ पहिले पनि हुने गरेको छ नेपालमा, हामीले देखिरहेका छौँ। र अहिले त झन् यस्तो बेलामा खास गरेर सबै दललाई त भन्न मिलेन, होइन, जसले बदमासी गरिरहेको छ त्यसैलाई हामीले भन्ने। त्यस कारणले राष्ट्रको नेतृत्व, सरकारको नेतृत्व गरेकै प्रधानमन्त्रीबाट जुन क्रियाकलाप भयो, जुन गतिविधि भयो, त्यो अत्यन्तै एउटा चाहिँ घृणा लाग्ने कुरा हो, अत्यन्त नराम्रो कुरा हो र यो यसबारेमा छलफल गर्न पनि लाज लाग्ने कुरा हो। त्यसो हुनाले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यसबारेमा आफ्नो वक्तव्य पनि दिएको छ र कतिपय मिडियाहरूमा यो जुन गति भयो, राष्ट्रपति भवनबाट, राष्ट्रपति जस्तो संस्थाबाट अब त्यस खालको अध्यादेशको निर्णय गरेर त्यहाँ शीतल निवास पुग्न बित्तिकै तुरुन्तै त्यसलाई चाहिँ स्वीकृत गरेर पठाउने जुन खालको गतिविधि भयो र स्वयं राष्ट्रपति कार्यालय पनि विवादित भयो। जुन हिसाबले राष्ट्रपतिको जिम्मेवारी, राष्ट्रपतिको संस्थाको चाहिँ जुन एउटा विवेकपूर्ण किसिमले, निष्पक्ष रूपले राष्ट्र प्रमुखको जुन हैसियतमा रहनु पर्थ्यो, त्यो राष्ट्रपति कार्यालयको पनि एउटा बदनाम भएछ र देशको त्यति धेरै चाहिँ जनताले बुझेर यति ठुलो चाहिँ बहुमत पाएको, समर्थन पाएर नेपाली जनताको विश्वास प्राप्त गरेको सरकार प्रमुखले जुन हविगत देखाए, जुन क्रियाकलाप देखाए, यो त अत्यन्तै चाहिँ एउटा खेदजनक छ, घृणा योग्य कुरा हो। त्यसकारणले उनीहरूले सच्याउन त सच्याए,
होइन। आफ्नै पार्टीभित्रैबाट ठुलो दबाब पर्यो, प्रतिपक्षबाट दबाब पर्यो र नेपाली जनताका विभिन्न क्षेत्र समुदायले पनि त्यसको भण्डाफोर त्यसको विरोधमा उत्रेपछि अब यो पार लाउन सकिन्न भन्ने भएपछि 5 दिनका दिन त्यो अध्यादेश फिर्ता त भयो, तर यो स्वयं त्यो अध्यादेश जारी गर्ने सम्बन्धित संस्थाहरू नेताहरूको पनि एउटा चाहिँ बदनाम चाहिँ भएको छ। नेपालमा यस किसिमले राजनीति निजी स्वार्थको लागि, सत्ता लोलुपताको लागि यस खालका गतिविधि, यस्ता क्रियाकलापहरू धेरै देखिएका छन्। हामीले यस पार्टीको मात्रै यो नयाँ कुरा होइन, हामीले 50 को दशकमा कैयौँ सांसदहरू चाहिँ खरिद बिक्री गरेको, कैयौँ चाहिँ नि अब आफ्नो गुट बलियो बनाउनको लागि, प्रतिपक्षलाई कमजोर गर्नको लागि विदेश शहरमा पठाएको, कतिपय चाहिँ पजेरो चाहिँ संस्कृतिले पनि नेपालको चाहिँ संसदीय इतिहास बदनाम भएको छ। त्यस कारणले यो क्रियाकलाप किन हुन्छ भनेर भन्दाखेरि राजनीति राष्ट्र र जनताको सेवाको लागि राजनीति गर्ने मान्छेले जुन प्रकारको त्याग तपस्या देखाउनु पर्ने हो, जो नैतिकता प्रदर्शन गर्ने हो, जनताको अगाडि तपाईँको चाहिँ एउटा स्वच्छ छवि, एउटा तपाईँको चाहिँ इमान्दारिता देखाउनु पर्ने हो, त्यो कुराको चाहिँ नेपालमा अत्यन्त खडेरी छ। र नेपाल मात्रै होइन, दक्षिण पूर्व एसियाका, दक्षिण एसियाली मुलुकहरूका कतिपय हाम्रो जस्ता देशका चाहिँ शासकहरू नेताहरूको तपाईँको चाहिँ चरित्र अत्यन्तै एउटा चाहिँ घिनलाग्दो छ। त्यस कारणले अब यसको चाहिँ अब उनीहरूको यस्तो मनोबल किन बढ्छ भनेर भन्दाखेरि त्यस खालका प्रवृत्ति भएका, त्यस खालका गतिविधि गर्ने मान्छेहरूले पैसा लिएर चाहिँ जनतासँग मत माग्न गयो भने फेरि जनताले सजिलै भोट दिएर पठाउँछन्। त्यस कारणले उनीहरूलाई जुन ठाउँबाट चाहिँ जरिमाना गर्नुपर्ने हो, जुन ठाउँबाट उठ्नै नसक्ने गरेर चाहिँ सजाय दिनुपर्ने हो, त्यो चेतना अहिले पनि नेपाली मतदातामा, नेपाली जनतामा त्यो उठिसकेको छैन। त्यसो भए उनीहरूले बारम्बार जनताकै स्वीकृति लिएर, जनताबाटै लाइसेन्स लिएर पटक पटक सत्ता र शक्तिको चाहिँ दुरुपयोग गर्छन्। र त्यसमा हामी मतदाताहरू जसलाई हामीले चुनेर पठाउँछौँ, हामी पनि चाहिँ सतर्क हुनुपर्ने, हामीले पनि चाहिँ नि बुझ्नुपर्ने को सही छ, को बेसही छ, कसको चरित्र कस्तो छ, त्यो देख्दा देख्दै जान्दा जान्दै पनि हामीले यो चाहिँ संसदीय व्यवस्था आएको 46 साल पछिको यो लामो अवधिमा पनि बारम्बार चाहिँ अब यस खालका खेल राजनीतिलाई चाहिँ अब कमाउने चाहिँ एउटा हतियार बनाउने, राजनीतिलाई व्यक्तिको महत्त्वाकांक्षा पुरा बनाउने हतियार बनाउने र त्यसको लागि गुटबन्दी गर्ने, त्यो गुटलाई चाहिँ तपाईँको चाहिँ हुर्काउनको लागि, मजबुत पार्नको लागि विशेष गरेर ठुला पार्टीहरूमा त यो असाध्यै डरलाग्दो छ। यसले गर्दाखेरि अब देशमा अब जनताका चाहिँ के समस्या छन्, राष्ट्रको के समस्या छ, जनता र राष्ट्रका समस्या गौण, प्रधान समस्या चाहिँ व्यक्तिको महत्त्वाकांक्षा, सत्ता स्वार्थ, गुटगत स्वार्थ, त्यसले गर्दाखेरि सबै प्रकारका गलत तत्त्वहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, त्यस्तै शैक्षिक माफियाहरू, सहकारी माफियाहरू, यी सबै प्रकारका गलत तत्त्वहरूसित पनि उनीहरूको चाहिँ साँठगाँठ हुन्छ र उनीहरूले अवैध तरिकाले पैसा जम्मा गरेर चुनावको बेलामा त्यो ठुलो धनराशि त्यहाँ गुल्छरा उडाएर मतदाताहरूलाई खरिदेर विभिन्न एजेन्टहरूद्वारा मतदातालाई चाहिँ किनेर बारम्बार सत्तामा आउने र देश राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने, जनताको रक्षा गर्ने भन्दा पनि सत्ताको दुरुपयोग गरेर उनीहरूले चाहिँ आफ्नो जुन निजी स्वार्थ पुरा गर्छन्, गुटगत स्वार्थ पुरा गर्छन्। यो कुराको लागि खुद यस्तो गर्ने ती व्यक्ति मात्रै चाहिँ जिम्मेवार छैनन् र हामी बारम्बार लाइसेन्स दिएर पठाउने होइन, एउटा मान्छेलाई हामीले पठाउँछौँ, पठाएर उसले चाहिँ बदमासी गर्छ, बल्ल हामीले उसका विरुद्धमा कुरा गर्छौँ। त्यस कारणले यसमा जनता पनि चाहिँ एउटा चनाखो हुनुपर्छ, सतर्क हुनुपर्छ र कुनै पनि पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, चरित्र यी सबै हेरेर त्यसको आधारमा हामीले उसलाई चाहिँ
सत्तामा जाने सिफारिस गर्नुपर्छ। जबसम्म त्यस खालको चाहिँ व्यवस्था हुँदैन तबसम्म उनी निर्विघ्न किसिमले ठुलो ठुलो धनराशि चाहिँ खर्च गरेर अब सत्तामा पुग्छन्। सत्तामा पुगेपछि चुनावमा खर्च भएको त्यो पैसा के गर्छन्? असुल गर्छन्। त्यसो भएको हुनाले अनि प्रशासनमा काम गर्नेहरूले पनि प्रशासनमा बसन्जरी उनीहरूले कमै मान्छेले मात्रै चाहिँ जनताको नुनको सोझो कमै मैले गर्छन्। अधिकांश मान्छेहरू तपाईँ चाहिँ नि अब प्रशासनमा गइसकेपछि घुस खान्छन्, भ्रष्टाचार गर्छन्, सम्पत्ति कमाउँछन्, छोराछोरी विदेश पठाउँछन्, अनि आफूले समेत विदेशको पिआर लिएर यहाँ जनताको राजस्व खाएर, जनताले तिरेको कर खाएर त्यसको दुरुपयोग गरेर उनीहरू जीवनको अन्त्यतिर चाहिँ विकसित देशहरूमा उनीहरूका मान्छे पहिले गइसकेका हुन्छन्, उनीहरूका नातापाता स्वास्नी छोराछोरी। त्यसपछि प्रशासनमा बस्नेहरू पनि कस्तो छन् भन्दाखेरि जुन पार्टी सत्तामा आउँछ उसैको भइदिन्छन्। त्यसो भएर प्रशासनमा बस्नेहरू र राजनीति गर्नेहरूको तपाईँ चाहिँ अत्यन्त मिलिमतो हुन्छ र त्यसको मार चाहिँ सर्वसाधारण जनतालाई, देशभक्त जनतालाई परिरहेको हुन्छ। अब यो जुन अहिले यो यस्तो स्थिति देखिएछ, यो स्थितिलाई चाहिँ समाधान गर्नको लागि जनताको सङ्गठित चेतनाले, सङ्गठित चाहिँ शक्तिले, सङ्गठित दबावले मात्रै यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्न सक्छ। जस्तो यहाँले पनि अध्यादेशको विषयमा आफ्नो धारणा राखिसक्नुभयो। अलिकति यो सांसद अपहरण गर्ने प्रकरणमा अहिले प्रधानमन्त्री मुछिनु भएको छ, यो प्रकरणलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? प्रधानमन्त्रीले चाहिँ एउटा सांसदले चाहिँ सांसदलाई नै अपहरण गर्नु भने त यो कतिको जायज हो? यो घटना कसरी हेर्नुहुन्छ? यो त जायज भन्ने त कुरै भएन नि। मैले भने नि सुरुमा 50 को दशकमा 46 सालपछि सांसदहरू खरिद्ने, सांसदहरूलाई तपाईँ चाहिँ नि अब किन्ने, सांसदहरू बेच्ने, अब यो प्रक्रिया चाहिँ नेपाली समाजको लागि यो नौलो होइन। र यसपालि पनि जुन खालको चाहिँ घटना घट्यो र सांसदहरूलाई चाहिँ लिनको लागि अब स्वयं चाहिँ सांसदहरूले पहल गर्ने होइन, र चाहिँ हिजोसम्म चाहिँ जिम्मेवार ठाउँमा बसेका होइन सुरक्षाकर्मीहरूको पनि संलग्नता देखिनु, यसले के देखाउँछ भनेर भन्दाखेरि अहिले पनि चाहिँ नेपालमा प्रशासनमा बस्नेहरू र चाहिँ राष्ट्रको चाहिँ नेतृत्व गर्नेहरू, जनताबाट मत लिएर चाहिँ जनताको पक्षमा ऐन कानुन विधान नियम बनाउन आएकाहरू र स्वयं उनीहरूको पनि चरित्र चाहिँ अत्यन्तै एउटा गन्दा छ। यो गन्दा खेलमा चाहिँ जुन यिनीहरू फसिरहेका छन्, अब यो हामीले देखिरहेका छौँ। अब के गर्छ सम्बन्धित निकायले होइन, त्यस कारणले यस खालका क्रियाकलापलाई दुधको दुध पानीको पानी गरेर चाहिँ छानबिन गर्नुपर्छ। जसले गल्ती गरेको छ, कमजोरी गरेको छ, अब उसलाई चाहिँ छोड्नुहुन्न। जस्तो मैले थोरै सन्दर्भ जोड्न चाहेँ, अहिले चाहिँ पछिल्लो समय सरकारले चाहिँ वाक स्वतन्त्रतामा रोक लाग्यो भन्ने खालका टिप्पणी पनि भइरहन्छन्। यही सन्दर्भलाई हेर्ने हो भने अस्ति मात्रै चाहिँ पूर्व सचिवलाई पनि स्ट्याटस लेखेकै आधारमा सरकारले पक्राउ गरेको छ। त्यसै गरी ज्ञानेन्द्र साईलाई पनि एकजना युवालाई पनि पक्राउ गरेको छ। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ? सरकारले चाहिँ मानिसको बोल्ने शक्तिमा, बोल्न पाउने अधिकारमा चाहिँ रोक लाउन खोजेको हो? त्यो त अब सरकारले अब आफ्ना गल्ती कमजोरीलाई कसैले आलोचना गर्छ, विरोध गर्छ भने लोकतन्त्रमा त्यो चाहिँ अधिकार हुन्छ। सत्ता र शक्तिमा बस्नेले जे गरे पनि हुने, सत्ता बाहिर बसेकाले चित्त नबुझिएको कुरा केही टिका टिप्पणी गर्दा आलोचना गर्ने र त्यस्तो गरे बापत अब उसलाई चाहिँ सजाय गर्ने, गिरफ्तार गर्ने, त्यो अलोकतान्त्रिक तरिका हो, त्यो निरङ्कुश तरिका हो, त्यो राम्रो तरिका होइन। जस्तो मैले थोरै जोड्न चाहेँ, अहिले हामीले आचरणको भर्खरै मात्रै पनि कुरा गऱ्यौँ। अहिले कम्युनिस्टकै सत्ता छ, कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यो जुन कम्युनिस्टमा हुनुपर्ने सिद्धान्त थियो, त्यसै गरी आचरणका कुराहरू छन्, त्यस्तो खालको चाहिँ यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न? पहिलो कुरा त तपाईँलाई जसलाई तपाईँले कम्युनिस्ट भन्नु हो, तिनीहरू कम्युनिस्टै होइनन्, नाम पो त्यो राखेको थियो उनीहरूले। कम्युनिस्टको उनीहरूको आचरण, उनीहरूको चरित्र, उनीहरूको निष्ठा, उनीहरूको त्याग तपस्या त्यो पितको पनि छैन।
त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरू के कुरा स्पष्ट हुनुहुन्छ भने उनीहरूले नाम राखे नेपालका गरिब गुरुवा दुखी गरिबहरूको चाहिँ अब मुक्तिको लागि काम गर्ने भनेर त्यो कुरा गरे, फतुरा गफ लाए। तर यिनीहरूको चाहिँ साँठगाँठ, यिनीहरूको बसाउठ त ठुला ठेकेदारहरूसित, ठुला तस्करहरूसित, ठुला बजारियाहरूसित, काला बजारिया त्यतातिर पो छ त बसाउठ। त्यस कारणले चाहिँ अब कम्युनिस्ट नाम राख्ने बेग्लै कुरा हो। त्यस कारणले उनीहरूमा कम्युनिस्टको आचरण भएको भए अब पार्टीभित्र के गतिविधि छ, जनताको बिचमा के गतिविधि छ, स्वयं उनीहरूको आचरण के छ, उनीहरूले कसरी चाहिँ आफ्नो राजनीतिलाई, आफ्नो सिद्धान्तलाई, आफ्नो नीतिलाई धन कमाउने, ऐश्वर्य बटुल्ने, हिजोका शासकहरूले त्यही गरे। राणाहरूले सत्ता र शक्तिको चाहिँ दुरुपयोग गरेर आफ्नो सन्तान दरसन्तानको बन्दोबस्त गरे, पुस्ता पुस्तालाई कमाए। त्यसपछि 7 सालपछि पनि जो सत्तामा शक्तिमा आए उनीहरूले आफ्नो बन्दोबस्त गरे, आफ्ना नजिकलाई, आफ्नो परिवारको लागि तपाईँ चाहिँ सम्पत्ति आर्जन गरे। र जनताको लागि चाहिँ वास्तवमा देशको जुन अब उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने हो, कृषिमा तपाईँ चाहिँ सुधार हुनुपर्ने हो। अब त्यतातिर चाहिँ राष्ट्र र जनताको चाहिँ चिन्ता गौण कम, मुख्य चाहिँ चिन्ता सत्ता र शक्तिमा गएकाहरूले आफ्नो चाहिँ दुनो सोझाएको हुनाले यो 70-75 वर्षको अवधिमा 7 सालपछि जुन एउटा परिवर्तन आयो, त्यो परिवर्तनको त्यो परिणाम वास्तवमा नेपाली जनताले सामान्य बोलचाल गर्ने, सभा सङ्गठन गर्ने र यस्तै तितो पोख्ने त्यो एउटा केही सीमित प्रजातान्त्रिक अधिकार बाहेक अब देशको जनता र राष्ट्रको चाहिँ चिन्ता गर्ने त्यस खालको प्रवृत्ति चाहिँ भएन। र राणा गए पनि, पञ्चायत गए पनि, राजा गए पनि नेपालको राजनीति गर्ने र प्रशासनमा बस्नेहरूको प्रवृत्ति चाहिँ बदलिएन, प्रवृत्ति यथावत छ। त्यसले गर्दाखेरि आज चाहिँ लाखौँ मान्छेहरू विदेशमा भौँतारिएका छन्। अब त्यहाँ पनि कोरोनाले आतङ्क मचाएर लाखौँ नेपालीहरूलाई अब फर्केर यहीँ आउनुपर्ने भएछ, नेपालमा आउनुपर्ने भएछ। त्यस कारणले यहाँ आउँदाखेरि पनि उद्योग धन्दा छैन, कल कारखाना छैन, खाने फ्याक्ट्री छैन। यहाँका चाहिँ उद्योगपति व्यापारीहरूले यहाँको राष्ट्रिय उद्योग धन्दालाई बढाउने भन्दा पनि यहाँ भएका उद्योग धन्दाहरू, शैक्षिक संस्थाहरू अब यी सबै निजीकरण, व्यापारीकरण, त्यस कारणले देशको राष्ट्रिय उद्योग धन्दा कल कारखानाको विकास गरेर यहाँ चाहिँ जनतालाई चाहिँ रोजगारी दिनुभन्दा विदेशमा चाहिँ उत्पादित सामानहरू ल्याएर व्यापारीहरूले यहाँ व्यापार गर्छन् कमिसन खाएर। त्यो कमिसनमा चाहिँ सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू त्यसले पनि भागबन्ड पाउँछन्। त्यस कारणले अहिले के थाहा भयो भनेर भन्दाखेरि ऐपछि बिरामी लिएर आउँदाखेरि खोसाखोस गर्ने निजी अस्पतालहरूले अहिले बिरामी ल्याउन मानेनन्, गेटमा पनि उभ्याउन दिएनन्। बिरामी कोरोना सर्छ उहाँ उम्की होइन। अब यहाँ राष्ट्रिय तपाईँ चाहिँ अस्पतालहरू एकदम सीमित छन्, त्यहाँ बिरामी तपाईँ चाहिँ अड्दैन भनेपछि अहिले यो पुँजीवादको पनि तपाईँ चाहिँ नाङ्गो रूप आएछ कि चाहिँ अब अस्पतालहरू निजीकरण, स्कुलहरू निजीकरण, ब्याङ्कहरू निजीकरण गरेर जसरी राष्ट्र चाहिँ जनताको स्वास्थ्यको जिम्माबाट चाहिँ राष्ट्र चाहिँ राज्य उम्कने, रोजगारीबाट उम्कने, जनतालाई शिक्षा दिने कुराबाट राष्ट्र चाहिँ राज्य उम्कने, चोखो भएर बस्ने र तपाईँ चाहिँ निजीकरणको जुन तपाईँ चाहिँ नि भेल आयो, खास गरेर यो चाहिँ 46 सालपछि विशेष गरेर युरोपियनहरू, अमेरिकनहरूले निजीकरण, विश्वव्यापीकरण, बजारीकरण, सम्पूर्ण कुराको जिम्मा, आर्थिक कारोबारको जम्मै जिम्मा, स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा व्यापारीहरूलाई दिँदाखेरि अहिले यो कोरोना आएको 1 महिनामा नेपाली जनतालाई कति महसुस भयो?
जस्तो यही विषयमा यहाँले राष्ट्रियकरणको कुरा गरिरहँदा राष्ट्रियकरण भएका संस्थाहरू पनि त सरकारले राम्ररी सञ्चालन गर्न सकेको छैन नि, तिनीहरू पनि सञ्चालन हुन नसकेर बन्द भएको अवस्थामा छ नि, यो चाहिँ किन भएको त? त्यो त चाहिँ प्रशासनमा बस्नेहरू त्यसको सञ्चालकहरूले भ्रष्टाचारमा त दुई थरी, त्यो सञ्चालन गर्नेहरू पनि अनि अब त्यो चाहिँ सत्ता चलाउने पनि। त्यस हुनाले भ्रष्टाचारकै कारणले हो नि त्यो देशमा राष्ट्रले राज्यले खोलेका उत्पादनहरू, कल कारखानाहरू, उत्पादनका साधनमाथि त्यहाँ काम गर्नेहरूलाई उसलाई कडा सजाय हुने भए त डराउँथ्यो नि। कतिपय देशहरूमा, पुँजीवादी देशहरूमा नि शिक्षाको जिम्मा चाहिँ राज्यले लिएको छ, स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिएको छ, रोजगारीको जिम्मा राज्यले लिएको छ। जब राज्य सञ्चालन गर्ने मान्छेहरू त्यहाँ हुने भ्रष्टाचारसित मिलिमतो गरेर खाएपछि त्यो उद्योग धन्दा डुब्दैनन्, कल कारखाना डुब्दैनन्। त्यहाँ नियुक्ति गरेर भर्ती भएर गएका मान्छेहरू त्यहाँ तपाईँले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो त्यहाँ काम गर्ने मान्छेसँग मिलिमतो गरेर घुस खाने भ्रष्टाचारी गर्नेहरूलाई तपाईँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अनि नचलाएर हुन्छ। अब अहिले राज्यले चलाएका तपाईँ अस्पतालहरू भएपछि जनतालाई कति सुविधा हुन्थ्यो। अहिले निजी तपाईँको चाहिँ नि जुन उसको चलेका छन्, अस्पतालहरू चलेका छन्, अब अहिले उनीहरूले बिरामीलाई तपाईँ त गेटमा पनि जान्दैनन्। त्यसो हुनाले अब त हामीलाई थाहा हो कि शिक्षाको जिम्मा, स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। विकसित राज्यहरूमा आज बेलायती भन्नु न, स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा तपाईँ बेलायती राज्यले ल्याएको छ। त्यो पुँजीवादी समाज हो। त्यहाँ चाइनाकै तपाईँ पुँजीवादी समाज हो, कम्युनिस्ट समाज त्यो होइन। तर स्वास्थ्यको जिम्मा, उसको तपाईँ चाहिँ रोजगारीको जिम्मा, शिक्षाको जिम्मा राज्यले लिएको छ। आज तपाईँ चाहिँ नेपाल जस्तो ठाउँमा स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा, रोजगारीको जिम्मा प्राइभेटाइजेसन गरेपछि, निजीकरण गरेपछि आज यति ठुलो सङ्ख्यामा 3 करोड जनसङ्ख्या छैन तपाईँको चाहिँ नि 50, 60, 70 लाख तपाईँ चाहिँ विदेशका गल्लीमा भौँतारिया छन्। त्यहाँका उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, अब त्यहीँ लकडाउनमा बसेका छन्। अब ती मान्छे फर्केर आउँदाखेरि यहाँ के हालत होला? यसको मुख्य कारण के हो भन्दाखेरि तपाईँ चाहिँ नि पुँजीवादको जुन तपाईँ निजीकरण हो, उदारीकरण हो, विश्वव्यापीकरण हो, बजार अर्थतन्त्र हो, यो नाङ्गो भयो। अब यो प्रणालीलाई चाहिँ नि अब जनताले विचार गर्ने दिन त आइ नै हाल्यो नि। यसको अर्थ चाहिँ यहाँले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा हो कि के हो त? होइन, व्यवस्था त परिवर्तन गर्नै पर्ने हुन्छ। तैपनि यो लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाभित्र पनि जनताले पाउने सीमित चाहिँ एउटा सेवा सुविधा त्यो पनि पाएनन्। त्यस कारण तपाईँको चाहिँ नि यही पुँजीवादी व्यवस्थामा नि जहाँ बहुसङ्ख्यकले तपाईँको चाहिँ नि दुःख पाउनु पर्ने र अल्पसङ्ख्यकले तपाईँको चाहिँ नि हात ढलिमली गर्ने जुन प्रणाली छ, यसैभित्र पनि चाहिँ गर्न सकिने कुरा पनि यहाँ भएन। कुनै काम सुरु गर्यो, कोभिड आयो, यहाँ प्रवेश गर्यो, अब पहिलो लटमै औषधि किन्न जाँदाखेरि तपाईँको चाहिँ नि त्यहाँ कमिसन खानुपर्ने पहिलो पटकै। यस्तो चाहिँ महामारीको बेला यस्तो जनतालाई औषधि ल्याउने कुरामा सम्म उनको मनले नथाम्ने, यस्तो आपद विपद परे बेला औषधि खरिद गर्ने बेलामा पनि उनीहरूलाई चाहिँ कमिसनै खानुपर्ने भनेपछि अहिले सामान्य अवस्थामा उनीहरूले चाहिँ शासन गर्दा सत्तामा बस्दाखेरि कति मन परी गरे होलान्, कति बदमासी गरे होलान्। 20औं वर्षसम्म कुनै ठेकेदारले राज्यबाट लिएको जिम्मेवारी पुरा गर्दैन, त्यो ठेकेदारबाट चाहिँ नि प्रशासनमा बस्ने देशको नेतृत्व गर्नेले कमिसन खान्छन्, त्यो ठेकेदारलाई केही काँडाले घोज्दैन। ल भन्नु त अब चाहिँ त्यही मेलेम्ची खाने पानीको कति वर्ष भयो त्यहाँको ठेक्का? त्यहाँ ठेक्का लिने ठेकेदारहरूलाई ठेक्का दिँदा कति प्रशासनहरूले घर बनाए होलान्, कतिले गाडी चढ्यो होलान्। त्यो एउटा उदाहरण मेलेम्चीको मैले भने। कैयौँ ठुला चाहिँ राष्ट्रिय चाहिँ अब उद्योगहरू छन्, राष्ट्रिय तपाईँ चाहिँ निर्माणका कुराहरू छन्, जहाँ वर्षसम्म त्यहाँ ठेकेदारले चाहिँ ठेक्का लिएको छ। त्यो ठेक्का दिने प्रशासन र केही नेता, मुठीभर नेताहरूसित सम्बन्ध छ। त्यो विकास, त्यो आयोजना, त्यो लथालिङ्ग भएछ। तर तिनै ठेकेदारहरू फेरि करोडौँ रुपियाँ उडाएर फेरि यहाँ नियम कानुन बनाउनु संसदमा आइपुगेका हुन्छन्। हामीले त्यो पनि देखिरहेका छौँ। त्यस कारणले यही पुँजीवादी
विकास व्यवस्थाभित्र पनि जनताले सीमित रूपमा भए पनि जुन एउटा सेवा सुविधा पाउनुपर्ने हो नेपालको सन्दर्भमा त्यो त हुँदै भएन। जस्तो यति बेला कोभिडको महामारी फैलिएको छ, तर यही बेलामा चाहिँ अहिले सत्ता परिवर्तनका आवाज पनि त्यत्तिकै उठिरहेका छन्। जस्तो प्रधानमन्त्री ओलीलाई चाहिँ हटाएर अर्कोजना चाहिँ सत्तामा आउनुपर्छ भन्ने खालको पनि यो आवाज पनि उठिरहेको छ। यसले चाहिँ जनतामा कस्तो सन्देश जान्छ? यस्तो समयमा समेत सत्ता परिवर्तनको खेलमा लाग्नु कतिको उचित हो? यो कुरा कसले उठाउने गरायो? जनताले त 2/3 बहुमत दिएर देशबाट भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ, स्वास्थ्यमा राज्यले चाहिने पहल गर्नुपर्छ, शिक्षामा राज्यले पहल गर्नुपर्छ भनेर नेपाली जनताले भोट खनाएको होइन? एउटै पार्टीलाई झन्डै 2/3। अब त्यही सरकारको नेतृत्व गर्नेहरू भ्रष्टाचारमा सामेल भएर यस्तो सङ्कटको बेला नि भ्रष्टाचारको सामेल भइसकेपछि त यस्ता कुरा त उठ्ने नै भयो नि। स्वयं त्यही सत्ताधारी पार्टीबाटै चर्को उठेछ। बाहिरको कुरा छाड्नुहोस्, बाहिरकाले त गर्ने भयो। त्यो चाहिँ नि उठाउनेले त्यसै उठाएका होइनन्। जसलाई नेपाली जनताले र स्वयं आफ्नो पार्टीले नि भरोसा गरेर जिम्मा दिएको थियो, त्यो जिम्मेवारी पुरा नगरेर गैर जिम्मेवारी काम गरेर लुटमा सामेल भएको हुनाले यो चर्चा उठेको हो। अब के हुन्छ भन्न सकिन्न। जस्तो यति बेला चाहिँ यहाँले पनि हेरिरहनु भएको होला, नेकपाभित्र चाहिँ 2 अध्यक्षबीच निकै विवाद चर्किएको भन्ने आवाज पनि आइरहन्छन्। नभन्दै त्यस्तै पनि अवस्था देखिन्छ होइन। एउटा निर्णयमा चाहिँ पार्टीभित्र सामूहिक छलफल भएन भनेर पनि बाहिर आइरहेको छ। के भित्र चाहिँ अन्तर्द्वन्द 2 अध्यक्षबीच बढेको देख्नुहुन्छ यहाँ? के हो त्यो खास कारण? पहिलो कुरा, पार्टी एकता गर्ने बेलामा सैद्धान्तिक छलफल गरेर साङ्गठनिक छलफल गरेर त्यो सबै कुरा टुङ्ग्याएर पार्टी एकता गरेकै होइन। चुनाव आइहाल्यो होइन। अब तत्कालीन माओवादीलाई पनि स्थिति खस्कँदै गएको थियो। त्यस कारणले उनीहरूले पार्टी एकता गर्ने बेला चाहिँ सैद्धान्तिक छलफल, साङ्गठनिक छलफल, राजनीतिक छलफल यतातिर लाग्दै लागेनन्। उनीहरूले झ्याप्प पार्टी एकता गरे। त्यो पार्टी एकता गरेको पनि नराम्रो थिएन, स्वयं हामीले पनि स्वागत गरेका छौँ। किनभने त्यसभन्दा पहिलेका सत्ताधारी त यिनीहरू पनि हुन्। बारम्बार चाहिँ अस्थिरता, कसैको नि बहुमत नआउने होइन। जहिले पनि चाहिँ अब संसदमा चाहिँ अब 4 महिना 6 महिना 10 महिना सरकार बदलिरहने। त्यस कारणले कमसेकम थाहै त हुनु पर्यो सरकारमा भनेर नेपाली जनताको जुन आवाज थियो र तपाईँको चाहिँ नि एमाले तत्कालीन माओवादीका मतदाताले मात्रै होइन भोट दिएको यिनीहरूलाई, गैर चाहिँ एमाले गैर माओवादीले समेत भोट हाले हुन्। नेपाली जनताले देशमा स्थिरता होस्, सरकारले कमसेकम 5 वर्ष चाहिँ शासन गरोस् भनेर दिए हो। त्यसको सदुपयोग भएन। अहिले जो सत्तामा छन् दुरुपयोग भयो। त्यस कारणले मैले सुरुमै तपाईँलाई भने, राजनीति गर्ने भनेको आफूलाई बनाउन, आफ्नो स्वार्थ पुरा गर्न, आफ्ना नजिकका मान्छेलाई बनाउने भए त त्यो सत्ताको टक्कर, स्वार्थको टक्कर त त्यहाँ नेकपाभित्र त भयङ्कर किसिमले चाहिँ उठिरहेको छ नि। त्यो टक्कर त उठिया छ नि। अब अधिकांशको चिन्ता अब राष्ट्र र जनताको चिन्ता भन्दा पनि आफू सांसद हुन पाइन, आफू क्याबिनेटमा जान पाइन, आफूले कमाइ गर्न पाइन, आफूले चाहिँ स्वार्थ पुरा गर्न पाइन भन्ने चिन्ता छ होइन। त्यस कारण त्यो स्वार्थको टक्कर त भइरहेछ। स्वयं तत्कालीन एमाले भित्र नि स्वार्थको टक्कर भइरहेछ र माओवादी र तत्कालीन माओवादी र एमालेको बिचको टक्कर चाहिँ भइरहेछ। ओली र प्रचण्डको माझ टक्कर होइन, त्यहाँभित्र स्वार्थ त टक्राइरहेछ। त्यस कारणले यो स्वार्थ जुन टक्राइरहेछ, यो स्वार्थले गर्दाखेरि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि पनि बाह्य शक्ति खेल्ने गम्भीर सङ्कट छ। देशभित्रका कतिपय प्रतिक्रियावादीहरूले पनि यिनीहरूको यस खालको अदूरदर्शिता, यस खालको स्वार्थी प्रवृत्तिले गर्दाखेरि अब यो जुन 62-63 प्राप्त भएको चाहिँ गणतन्त्र हो, सीमित भए पनि लोकतन्त्र हो, अब यसमाथि पनि खतरा चाहिँ निम्तन सक्छ। किनभने
जहाँ यस खालका चाहिँ गतिविधि हुन्छन्, यस्ता गैर जिम्मेवारी कामहरू हुन्छन्, यस्ता स्वार्थी तत्त्वहरूको तपाईँको चाहिँ नि सत्ता र शक्तिमा चाहिँ रजगज हुन्छ, जनताको असन्तुष्टि त छँदैछ। त्यस कारणले यस्तो स्थितिमा अब देशभित्रका देश बाहिरका चाहिँ अब तत्त्वहरू शक्तिहरू खेल्ने र यो सीमित लोकतन्त्र गणतन्त्रलाई पनि तपाईँको चाहिँ नि अब अप्ठ्यारामा पार्ने चाहिँ स्थिति आउन सक्छ। जस्तो कोभिडको महामारीले अहिले एकातिर चाहिँ नेपाल लगायतका विश्व नै लकडाउनमा भइरहेको छ, अर्कोतिर चाहिँ यो राजनीतिक अस्थिरता भ्रष्टाचार लगायतका विषयले चाहिँ प्रत्यक्ष प्रभाव पारिरहेको छ। अब आगामी दिनमा चाहिँ राजनीतिक चुनौती कस्तो रहला? अब यसै पनि आर्थिक रूपले अब संसारै अब डामाडोल भइरहेको छ होइन, विश्व अर्थतन्त्र नै अप्ठ्यारामा परिरहेछ। अब नेपाल त झन् आर्थिक रूपले धेरै कमजोर मुलुक हो। अब रेमिटेन्सबाट अब कमसेकम 9 खर्ब 10 खर्ब जति पैसा वार्षिक आउँथ्यो र यहाँ चाहिँ यहाँका नेताहरूलाई 2-2.5 लाख चाहिँ करोडका गाडी चढ्नु परे हुन्थ्यो। अब तिनैबाट कमिसन खाएर र भ्रष्टाचार गरेर महल बनाउनु भएको थियो। त्यस कारणले अब रेमिटेन्स पनि रोकिने भयो। यहाँ देशका उद्योग धन्दा कल कारखाना भएका पहिले नै बेचे होइन, पहिले नै लिलाम गरे, निजीकरण गरे। त्यस कारणले देशको चाहिँ नि आर्थिक अवस्था आर्थिक सङ्कट चाहिँ गम्भीर आउँछ र अझ सङ्कट त अब यो सङ्घीयता कसरी पाल्छन् यिनीहरूले। अरूभन्दा ठुलो कुरा यो कोरोना भाइरसले सबभन्दा सङ्घीयतालाई खान्छ भन्ने लाग्छ मलाई। किनभने अब यो 3 तहको सरकार छ भन्यो, अब अहिले यो चाहिँ लकडाउन सुरु भइसकेपछि अब लाखौँ लाख चाहिँ अब मजदुरहरू अब श्रम गरेर खानेहरूको के बिजोग भयो तपाईँले देखिहाल्नुभयो। सरकारमा बस्नेहरूले आफूलाई मजदुरको सरकार, किसानको सरकार, दुखी गरिबको सरकार भन्न चाहिँ उसले लाज मान्दैन। तर तिनी चाहिँ सुत्केरी भएका महिलाहरू अब हप्तौँ दिनको बाटो पैदल हिँडेर त्यति टाढा हिँडेको यो चाहिँ समाजवादको कुरा गरेर नथाक्नेहरू, दुखी गरिबहरू, मजदुरको पार्टी हो कम्युनिस्ट पार्टी भनेर नथाक्नेहरू। त 8 लाख चाहिँ हाम्रो चाहिँ पार्टी सदस्य छन्, उहाँ धाक लाउनेहरू के देखियो नि त, पाइन खुबी त देखियो नि। त्यस कारणले अबको आउँदो दिन चाहिँ त्यति सहज छैन। सहज हामीलाई मात्रै होइन, अब विश्वमै सबभन्दा विचारणीय कुरा के छ भने राज्यले जनताको जिम्मा नलिने, रोजगारीको जिम्मा नलिने, शिक्षाको जिम्मा नलिने, स्वास्थ्यको जिम्मा नलिने, सब प्राइभेटलाई दिने जुन खालको यो नयाँ यो बजारीकरण उदारीकरण आछ। अब यसको रूप चाहिँ नाङ्गो रूप चाहिँ अगाडि आछ। त्यस कारणले अब मेरो भनाइ के हो भन्दाखेरि तपाईँको चाहिँ नि मानव जातिले न्याय पाउने हो, रोजगारी पाउने हो भने समाजवादको विकल्पै छैन। देशका उद्योग धन्दा कल कारखाना रोजगारी राज्यले जिम्मा लिने होइन भने वास्तवमा चाहिँ मानव जाति बिचमा तपाईँको चाहिँ नि एउटा शान्तिपूर्ण एउटा वातावरण हुन्न। त्यस कारणले एउटै मात्रै विकल्प हो कि तपाईँको चाहिँ नि समाजवादको चाहिँ विकल्पै छैन। पुँजीवादको स्वरूप त अब देखिहाल्यो। यसले ल्याएका विकृति, यसले ल्याएको स्वार्थ, अब त्यसले गर्दाखेरि जुनसुकै नामबाट सत्तामा गएकाहरू पनि अब उनीहरूको हकीकत, उनीहरूको चरित्र सबै उदाङ्ग भएको छ। त्यस कारणले अब यो अहिलेको विश्वको प्रणाली छ, यसमा अब मानव जातिले गम्भीर भएर सोच्नुपर्ने कुरा आउँछ। किनभने पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धले संसारकै तपाईँको चाहिँ एउटा बाटै बदलिएको थियो होइन। रुसमा चाहिँ एउटा समाजवादी तपाईँको चाहिँ व्यवस्था चाहिँ आएको थियो होइन, चीनमा समाजवादी व्यवस्था आएको थियो। ती व्यवस्था उल्टाएर जुन एउटा पुँजीवादी व्यवस्था ल्याइयो र व्यक्तिलाई चाहिँ अब जे पनि गर्न पाउने स्वतन्त्रता जुन ल्याइयो, त्यसले यो छोटै समयमा पुँजीवादको तपाईँको चाहिँ नाङ्गो स्वरूप, बजारीकरण, निजीकरण, उदारीकरण, यसको तपाईँको चाहिँ नि नाङ्गो तस्बिर चाहिँ अहिले मानव जातिले चाहिँ देखे। यसमा चाहिँ फेरबदल आउनै पर्छ, ल्याउनै पर्छ, यसको विकल्प छैन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अहिले जुन खालको यो मानव जातिमाथि नै
अब अहिलेको यो स्थिति पैदा हुनमा पनि हामीले चाहिँ प्रकृतिमाथि गरेको चाहिँ एउटा खेलचारी प्रकृतिको जुन हामीले दोहन गऱ्यौँ होइन, त्यसले गर्दाखेरि अहिले हामीले सम्पूर्ण मानव जातिले यस खालको चाहिँ कष्ट चाहिँ भोग्न परिरहेको छ। त्यस कारणले त्यो त लामै कुरा भयो यसमा त होइन। त्यस कारणले अहिलेको यस्तो सङ्कटको बेलामा अब सरकारले राज्यले जुन लकडाउन घोषणा गरेको छ यसलाई पालना गर्नुको विकल्पै छैन। जुन देशले लकडाउनलाई व्यवस्था गरे त्यहाँ ठुलो पैमानामा मान्छेको चाहिँ ज्यान गइरहेछ। त्यस कारणले जति जेसुकै भए पनि नेपाल सरकारले लकडाउनलाई राम्रोसँग चाहिँ लागू गरेको छ। यसलाई चाहिँ आवश्यकता अनुसार कार्यान्वयन गर्नुपर्छ र यस्तो सङ्कटको बेलामा पनि सत्ता र शक्तिमा बस्ने, घुस खाने, भ्रष्टाचार गर्ने र कालो बजारी गर्ने अब उनीहरूलाई चाहिँ नि सरकारले कारबाही गर्नुपर्छ र राष्ट्रको नेतृत्व गर्नेहरू सबभन्दा पहिले चोखो भएको, निस्वार्थी भएको र त्यो चाहिँ नि प्रष्ट चाहिँ जनतालाई प्रदर्शन गर्नुपर्ने बेला यही हो। त्यस कारणले यो सङ्कटको बेलामा आत्तिएर आतङ्कित भएर होइन, अनुशासित रूपले यो साझा दुश्मन कोरोनाको चाहिँ विरुद्धमा सबै एकढिका भएर अनुशासनमा बसेर यसको पालना गर्नुपर्छ। यसको विकल्प छैन। हस्, धन्यवाद। धन्यवाद।